रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 14,74,64 करोड रुपियाँ बराबर आय व्ययको विवरण प्रस्तुत। अधिकांश क्षेत्रको बजेट कटौती हुँदा स्वास्थ्य क्षेत्रमा 22 अर्बले वृद्धि। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तरता दिने सरकारको घोषणा। हरेक स्थानीय तहका केन्द्रलाई सडकबाट प्रदेश राजधानीसँग जोड्ने सरकारको योजना। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1054 पुग्यो। एकै दिन आज 168 जनामा संक्रमण पुष्टि। 51 जिल्लामा संक्रमण भेटियो। विश्वका झण्डै 57,28,000मा कोरोना संक्रमण पुष्टि। 356,200 बढीको मृत्यु। भारत मात्र संक्रमितको संख्या 160,000 नाग्यो। र खेलकुद क्षेत्रको बजेट घट्यो। युवा तथा खेलकुद मन्त्रालयलाई 2,36 अर्ब रकम विनियोजन। प्रिमियर लिगका बाँकी खेल जुन सत्रबाट हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै 14,74,64 करोड रुपियाँ बराबरको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले संघीय संसदमा आज आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दै चालुतर्फ 9,48,94 करोड र पुँजीगतर्फ 3,52,91 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिनुभयो। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14,74,64 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 9,48,94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ रु 3,52,91 करोड अर्थात् 23.9%, र वित्तीय व्यवस्थातर्फ रु 1,72,79 करोड अर्थात् 11.7% रहेको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको व्यवहार्ने स्रोत मध्ये राजस्वबाट 8,89,62 करोड र वैदेशिक अनुदानबाट 60,52 करोड व्यवहार्दा रु 5,24,50 करोड न्यून हुनेछ। सो न्यूनपूर्ति गर्न वैदेशिक ऋणबाट 2,99,50 करोड ऋण जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 2,25,00,000 आन्तरिक ऋणबाट बेहोरिनेछ। चालु आर्थिक वर्ष 2076-77 को बजेट 15,32,96,71 करोड रुपैयाँको थियो। कोरोना संक्रमण महामारीका कारण सरकारले प्राथमिकता परिवर्तन गर्दै आकार घटाएर आगामी आर्थिक वर्षको बजेट ल्याएको हो। सरकारले स्वास्थ्य आर्थिक पुनरुत्थान गर्दै विकासलाई गतिशील बनाउने, राज्यको लोक कल्याणकारी भूमिका बढाउने तथा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणलाई बजेटको उद्देश्यका रूपमा लिएको छ। संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने, उपलब्ध साधन स्रोत अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने, नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाउने र सामाजिक आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील समन्वताधीन समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने। सरकारले स्वास्थ्य क्षेत्रको विस्तार कोरोना भाइरसबाट थलिएका हरेक क्षेत्रको पुनरुत्थानलाई प्राथमिकतामा राखेको अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास छ। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान, नागरिकका लागि काम र रोजगारीका अवसर, खाद्य सुरक्षा, सुरक्षित आवास, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण, घ विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाहरूको कार्यान्वयन, गुणस्तरीय र जीवन उपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण र संहिता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण। सरकारले बजेटमा स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। बजेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 90,69 करोड रकम विनियोजन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90,69 करोड पुर्याएको छु।
अर्थमन्त्री खतिवडाले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि तथा आवश्यक स्वास्थ्य सामग्री र उपकरण खरिदका लागि 6 खर्ब बराबरको बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि उपकरण तथा उपचार सामग्री कम हुन नदिन रु 6 अर्ब बजेट व्यवस्था गरेको छु। चिकित्सक स्वास्थ्य कर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्था सहित सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। कोरोना लगायत अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्य कर्मीलाई रु 5 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरेको छु। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शैयाको सुविधा सम्पन्न छुट्टै सर्वारोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शैयाका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शैयाको सर्वारोग अस्पताल सञ्चालन गरिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। निरोगी नेपाल निर्माणको अभियान सुरु गर्ने घोषणा गर्दै सरकारले 3 वर्षभित्र सबै नागरिकमा स्वास्थ्य बिमा पुर्याउने लक्ष्य लिएको छ। सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बिमाको दायरामा ल्याउने जानकारी दिँदै अर्थमन्त्री खतिवडाले जनतालाई स्वास्थ्यको पहुँच पुर्याउन भन्दै एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था गर्ने बताउनुभयो। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शैयासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14 अर्ब 27 करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सरकारले संघ प्रदेश र स्थानीय तहबीचको सहकार्यलाई बलियो बनाउन वित्तीय हस्तान्तरणलाई प्राथमिकतामा राखेको जनाएको छ। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भएर जाने रकमलाई यथावत राखेको अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड सम्मानीकरण अनुदान विनियोजन गरेको छु। सरकारले सबै स्वास्थ्य कर्मीलाई 5 लाखको निशुल्क स्वास्थ्य बिमा गर्ने जनाएको छ। बजेट निर्माणका क्रममा चर्को आलोचनामा परेको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमले आगामी वर्ष पनि निरन्तरता पाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सो कार्यक्रमका लागि 6 अर्ब 60 करोड रकम विनियोजन गरिएको संघीय संसदलाई जानकारी गराउनुभयो, जसअनुसार प्रत्येक निर्वाचन क्षेत्रलाई 4-4 करोडका दरले रकम विनियोजन हुनेछ। गत आर्थिक वर्षमा सो रकम प्रत्येक निर्वाचन क्षेत्रमा 6-6 करोड रुपैयाँ थियो। यो रकमले सबै निर्वाचन क्षेत्रमा समान रूपमा विकास कार्य अघि बढाउने रहेको अर्थमन्त्री खतिवडाले बताउनु भयो। यसरी छुट्टी आएको रकम गत वर्ष करिब 10 अर्ब थियो, यो वर्ष भने करिब 4 अर्बले कमी आएको छ। बजेट निर्माणका क्रममा यसरी विनियोजन गरिएको रकम दुरुपयोग हुने भन्दै सांसदलाई रकम नदिन आवाज उठेको थियो। समानुपातिक र राष्ट्रिय सभाका सांसदले प्रत्यक्ष निर्वाचित सांसदलाई रकम विनियोजन गर्न नहुने बताउँदै आएका थिए। प्रमुख प्रतिपक्षी कंग्रेसले सो कार्यक्रम खारेज गर्नका लागि संसदीय दलबाट निर्णय समेत गरेको थियो। सरकारले आगामी वर्ष नेपाललाई साक्षर नेपाल गर्ने भएको छ। आधारभूत शिक्षामा सबैको पहुँच स्थापना गर्दै मातृभाषाको शिक्षालाई मूलधारमा ल्याउने घोषणा बजेट मार्फत गरिएको हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विस्तार गरी कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकहरूको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा रु 6 अर्ब बजेट विनियोजन गरेको छु। COVID-19 को कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरी भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा टेलिभिजन एवं रेडियो मार्फत नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाइनेछ। निशुल्क पाठ्य पुस्तक उपलब्ध गराउन 2 अर्ब 76 करोड रकम विनियोजन गरिएको छ। विश्वविद्यालय मार्फत दिइने अनुदानका लागि 17 अर्ब 43 करोड रुपियाँ विनियोजन गरिएको मन्त्री खतिवडाले जानकारी दिनुभयो। सरकारले बजेट मार्फत सार्वजनिक मितव्ययिता अपनाउने घोषणा गरेको छ। कोरोना रोकथामका लागि अग्रपङ्क्तिमा खटिने चिकित्सक, सुरक्षाकर्मी लगायत बाहेक सबैको आगामी आर्थिक वर्षको भत्ता खारेज गर्ने घोषणा गरिएको छ। सार्वजनिक पदहरूमा अत्यावश्यक बाहेक रिक्त नयाँ नियुक्ति खारेज गर्ने निर्णय सरकारले गरेको छ।
राजस्व संकलनमा आउने संकुचन र सार्वजनिक खर्चमा पर्ने थप चापलाई व्यवस्थापन गर्न आगामी वर्ष प्रशासनिक खर्चमा मितव्ययता अपनाइनेछ। कोरोना रोगको रोकथामको सन्दर्भमा पहिलो पंक्तिमा रहेर काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका राष्ट्र सेवक बाहेक अरूलाई प्रदान हुने प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता, बैठक भत्ता, खाना तथा खाजा खर्च, जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता 2077 साल साउन 1 गतेदेखि खारेज गरेको छु। सार्वजनिक संस्थान, विश्वविद्यालय, समिति, बोर्ड, प्रतिष्ठान, कोष लगायतका सार्वजनिक निकायमा समेत लागू हुने गरी मितव्ययता सम्बन्धी निर्देशिका जारी गरिनेछ। सरकारले भौतिक पूर्वाधारको निर्माणका पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै बजेट विनियोजन गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत 37 अर्ब 80 करोड र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 अर्ब 38 अर्ब 80 करोड रकम विनियोजन गरेको छ। सहज आवागमन, आन्तरिक आर्थिक गतिविधि विस्तार, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्न र सुविधायुक्त र सुरक्षित सडक पूर्वाधार निर्माणमा जोड दिएको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आबद्धता बढाउन हरेक प्रदेशमा कम्तीमा 2 राष्ट्रिय राजमार्ग पुग्ने गरी सडक निर्माण अघि बढाइनेछ। रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सम्पन्न गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न ₹1,38,80 करोड विनियोजन गरेको छु। 250 नयाँ पुलसँगै यसअघि निर्माणाधीन 300 पुलको निर्माण सम्पन्न गर्ने सरकारले जनाएको छ। त्यसका लागि 10 अर्ब 51 करोड रुपैयाँ विनियोजन गरिएको छ। विभिन्न स्थानमा रेलमार्ग निर्माण र अध्ययनका लागि 8 अर्ब 66 करोड छुट्याइएको छ। काठमाडौँ तराई फास्ट ट्र्याकका लागि 8 अर्ब 93 करोड, मध्य पहाडी लोकमार्गका लागि 8 अर्ब 27 करोड, हुलाकी राजमार्गका लागि 7 अर्ब 51 करोड, कुलेखानी सुरुङ मार्गका लागि 6 अर्ब 42 करोड तथा मदन भण्डारी राजमार्गका लागि 3 अर्ब 7 करोड रुपैयाँ छुट्याइएको छ। सरकारले सबै स्थानीय तहका केन्द्रलाई प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्षमा सडक निर्माणको कार्यक्रम सुरु गर्ने समेत जनाएको छ। प्रदेश र स्थानीय तहबीचको अन्तर आबद्धता सुदृढ गर्न सबै स्थानीय तहका केन्द्रलाई क्रमशः कालोपत्रे सडकद्वारा प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्ष सडक निर्माण सुरु गरिनेछ। प्रदेश तथा स्थानीय तहको सहलगानीमा आयोजना सुरु गर्न ₹5 अर्ब विनियोजन गरेको छु। सबै स्थानीय तह तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा साधन स्रोतको वितरण समन्यायिक तुल्याउन 1 निर्वाचन क्षेत्र 1 रणनीतिक सडक, प्रत्येक निर्वाचन क्षेत्रमा विद्युत, कृषि, सिँचाइ र नदी नियन्त्रण लगायतका पूर्वाधार विकास कार्यक्रमबाट बजेट विनियोजन गर्ने व्यवस्था मिलाई सबै निर्वाचन क्षेत्रमा स्वास्थ्य तथा पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत ₹6 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। सरकारले चुरे संरक्षण कार्यक्रमका लागि 1 अर्ब 55 करोड रुपैयाँ विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दै अर्थमन्त्री युवराज खतिवडाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको पुनर्संरचना समेत गरिने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले वैकल्पिक ऊर्जा कार्यक्रमका लागि 4 अर्ब विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री युवराज खतिवडाले ग्रामीण विद्युतीकरणका लागि 4 अर्ब तथा विद्युत प्रसारण लाइन निर्माणका लागि 36 अर्ब 2 करोड विनियोजन भएको जानकारी दिनुभयो। भूकम्पपछिको पुननिर्माणका लागि 55 अर्ब रुपियाँ विनियोजन गरिएको छ। 130 औद्योगिक ग्राम स्थापनाका लागि 2 अर्ब 64 करोड छुट्याइएको अर्थमन्त्री खतिवडाले बताउनुभयो। नदी नियन्त्रणका लागि 6 अर्ब 20 करोड विनियोजन भएको छ। लकडाउनका कारण बन्द हुन पुगेका उत्पादनमूलक उद्योगका विद्युत महसुलमा छुट दिने घोषणा सरकारले गरेको छ। घरायसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निशुल्क, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15% महसुल छुट दिने तथा खाने पानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत शुल्क मिना र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था गरेको छु। COVID-19 कारण प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क कृषि, घरेलु तथा साना मझौला उत्पादनमूलक उद्योग तथा होटल, पर्यटन 5% ब्याजमा ऋण दिन 1 खर्बको पुनर्कर्जा कोष स्थापना गरिने भएको छ। वैदेशिक रोजगारबाट फर्किएका युवालाई रोजगारमा लगाई स्वदेशमै आत्मनिर्भर बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख जनालाई रोजगार उपलब्ध गराउन सरकारले 11 अर्ब 60 करोड रुपियाँ विनियोजन गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा 75,000 युवालाई सिपयुक्त तालिम प्रदान गर्न 4 अर्ब 35 करोड रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। कोरोना संक्रमण कारण सबैभन्दा बढी प्रभावित बनेको पर्यटन पूर्वाधार विकासका लागि 1 अर्ब 26 करोड रुपैयाँ विनियोजन गरिएको छ।
पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई मध्यनजर राखी हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गरिनेछ। निर्माणाधीन तथा हाल कायम अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण तथा स्तर उन्नतिका लागि 19,42,00,00,000 रुपैयाँ छुट्टिया आएको मन्त्री खतिवडाले जानकारी दिनुभयो। सुरक्षित, नियमित, विश्वसनीय र सुलभ हवाई सेवाका लागि गुणस्तरीय हवाई पूर्वाधार। पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई मध्यनजर राखी हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गरिनेछ। लघु घरेलु तथा साना उद्योगी व्यवसायीलाई सरकारले 75% कर छुट दिएको छ, जसमध्ये वार्षिक 20,00,000 कारोबार गर्ने करदातालाई 75%, 20-50,00,000 रुपैयाँसम्म कारोबार गर्नेलाई 50% र 50,00,000 देखि 1,00,00,000 रुपैयाँसम्म कारोबार गर्नेलाई 25% आयकर छुट दिने घोषणा अर्थमन्त्री खतिवडाले गर्नुभयो। 4G सेवालाई आगामी वर्षसम्म देशव्यापी बनाउने घोषणा पनि सरकारले गरेको छ। सबै प्रदेशमा संचार ग्राम बनाउने कार्यलाई निरन्तरता दिएको छ। लोक कल्याणकारी विज्ञापन अनलाइन समाचार संस्थालाई पनि दिइने भएको छ। कोरोना महामारीका कारण कमजोर भएको मुलुकको अर्थतन्त्र उकास्न सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। कृषिमा क्रान्तिका लागि कृषि भूमिको अधिकतम उपभोग गर्न प्रोत्साहित गर्ने कार्यक्रम बजेटमा समावेश छ। आगामी वर्ष दुध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एक कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि ₹3,22,00,00,000 बजेट छुट्याएको छु। त्यस्तै रासायनिक मलको अनुदानका लागि 11,00,00,000 रुपियाँ छुट्याइएको छ। मुलुकभर 200 खाद्य भण्डारण केन्द्र निर्माणका लागि 1,01,00,00,000 रुपियाँ विनियोजन गरेको सरकारले प्राङ्गरिक मल प्रयोगमा प्रोत्साहन गर्ने जनाएको छ। सरकारले हालको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने भएको छ। सामाजिक सुरक्षा भत्ताका लागि 67,50,00,000 रुपियाँ विनियोजन गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1,14,00,00,000 रुपियाँ छुट्याइएको छ। निर्माणाधीन सबै खानेपानी आयोजना सम्पन्न गरी आगामी वर्षसम्म 94% जनसङ्ख्यामा खानेपानीको सुविधा पुर्याउने सरकारले घोषणा गरेको छ। साथै मेलम्ची आयोजना यही वर्ष सक्ने गरी बाँकी कार्य सम्पन्न गर्नका लागि 5,40,00,000 रुपियाँ छुट्याइएको छ। ढल निकासाका लागि 5,00,00,000 विनियोजन गरिएको अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। यसैबीच आगामी आर्थिक वर्षको बजेटमाथि राजनैतिक दलहरूको मिश्रित प्रतिक्रिया आएको छ। सत्तारूढ दलका नेताहरूले बजेटलाई सकारात्मक र चुनौतीपूर्ण भएको टिप्पणी गरेका छन् भने विपक्षी दलका नेताहरूले बजेट अहिलेको विशिष्ट अवस्थालाई सम्बोधन गर्ने गरी नआएको प्रतिक्रिया दिएका छन्। संघीय संसद भवन परिसरमा संचारकर्मीसँग पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले बजेटले सबै क्षेत्रलाई समेटेको प्रतिक्रिया दिनुभयो। ठुलो मात्रामा संकटमा परेकाहरूलाई के कति मात्रामा सहुलियत दिन सकिन्छ, राहत दिन सकिन्छ, आम जनतालाई पनि सोसियल सेक्युरिटीको सन्दर्भमा विभिन्न वर्ग र तहका जनताहरूको निम्ति सोसियल सेक्युरिटीको व्यवस्था, त्यसपछि कुनमा करको दायरा घटाउने, कुनमा बढाउने, कोरोनाको असर कहिलेसम्म रहिरहन्छ भन्ने कुरा, यी सबै कुराहरू जोडिएका छन्। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले भने बजेटलाई क्यान्सर रोगीलाई सामान्य झारफुक गरे जस्तो भएको प्रतिक्रिया दिनुभयो। खास गरी अरू सानोसाना झिना मसिना निरन्तरताको जुन योजनाहरू छन् वर्षौँदेखिका जो अहिलेसम्म पुरा भएका छैनन् त्यसलाई किन निरन्तर छर्नुपर्छ? प्रत्येक क्षेत्रमा जस्तै उदाहरणको निम्ति दिन्छु, रेलको कुरा छ, अहिले रेलको कुरा किन चाहिएको छ? यो वर्ष नगरे हुँदैन भने त्यसमा नै बजेट विनियोजन गरिएको छ। पानी जहाजको कुरा पनि फेरि गरिएको त्यो पनि आएको छ भने यस्तो कुराहरूले चाहिँ पनिका छरिने तरिकाले अहिलेको सङ्कटको समाधान हुँदैन। आगामी दिनमा गम्भीर हुने मध्ये विशिष्ट प्रकृतिको समस्याको निम्ति विशिष्ट प्रकृतिको समाधान आएन। एउटा ठुलो क्यान्सरको रोगलाई फेरि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले कोरोनाका कारण अर्थतन्त्र जोगाउन के गर्न सकिन्छ भन्ने बारे बजेट मौन रहेको प्रतिक्रिया दिनुभयो। सुरुमा बजेटमा धेरै ठुलो कुरा नगरिकन मध्यमकालीन खर्च संरचनामा हामीले 3 वर्ष जे बनाएका छौँ त्यो प्राथमिकता त्यो भित्रको रहन्छौँ, तर त्योभन्दा पहिले बाँकी कोरोनाको प्रभावबाट भएको अर्थतन्त्रलाई जोगाउने कामका लागि के गर्न सकिन्छ, राहत पुनरुद्धारको काम के गर्न सकिन्छ, अनि कोरोनाको इम्प्याक्ट सबै हेरिसकेपछि आउने आर्थिक वर्ष सुरु भएपछि साउनको महिनापछि एउटा संकल्प प्रस्ताव पास गरौँ, सारा दुनियाँलाई सन्देश दिउँ कि नेपालका दलहरू एक ठाउँमा बसेका छन् भन्ने सन्देश दिउँ।
नेपालमा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। आज एकै दिन 168 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 1000 जस्तो हुन पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संक्रमित मध्ये 187 जना डिस्चार्ज भएका छन्। आज सोलुखुम्बु र दोलखामा नयाँ संक्रमण देखिएसँगै संक्रमित जिल्लाको संख्या 51 पुगेको छ। स्वास्थ्य मन्त्रालयले गरेको नियमित मीडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोनाका कारण 5 जनाको मृत्यु भएको जानकारी दिनुभयो। आज सबैभन्दा बढी धनुषामा 29 जनामा संक्रमण पुष्टि भएको छ। झापामा 25, रौतहटमा 20, महोत्तरीमा 17, सप्तरीमा 14, सुर्खेतमा 13, कपिलवस्तुमा 9, दैलेखमा 8, सर्लाहीमा 7, सिराहामा 6, स्याङ्जा र बर्दियामा समान 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। दाङ, कैलाली र दोलखामा समान 2 तथा सोलुखुम्बु, बझाङ, मकवानपुर, बाँके, दार्चुला, म्याग्दी र नवलपरासीमा 1-1 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। प्रदेशगत रूपमा सबैभन्दा बढी प्रदेश 2 मा 415 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 5 मा 380, प्रदेश 1 मा 129, कर्णाली प्रदेशमा 47, बागमती प्रदेशमा 44, सुदूरपश्चिम प्रदेशमा 21 र गण्डकी प्रदेशमा 18 जना संक्रमित भएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। पछिल्लो पटक राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा गरिएको पीसीआर परीक्षणमा कपिलवस्तुका 9 र दाङका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रतिष्ठानकी उपकुलपति डाक्टर संगीता भण्डारीले जानकारी दिनुभयो। गण्डकी प्रदेशको हिमालय जिल्ला म्याग्दीमा 1 जनामा कोरोना देखिएको छ। यसैबीच रुकुम पूर्वका संक्रमित 3 जनालाई राम्रो आइसोलेसनको व्यवस्था नभएपछि दाङ पठाइएको छ। यस्तै भारतको गुजरातबाट नेपाल फर्कदै गर्दा बाटोमा मृत्यु भएका अर्घखाँचीको भूमिका स्थान नगरपालिका 9 का युवकमा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरहवामा गरिएको पीसीआर परीक्षणमा उनमा कोरोना पोजिटिभ देखिएको हो। जेठ 10 गते राति भारतको लखनऊ आसपास मृत्यु भएको उनको अर्घखाँचीमा अन्त्येष्टि गरिएको थियो। अब कान्तिपुर सविस्तार। नेपालमा गणतन्त्र स्थापना भएको 12 वर्ष पूरा भएको छ। नेपाली कंग्रेस तत्कालीन नेकपा माओवादी र सशस्त्र द्वन्द्वमा रहेको माओवादीले संयुक्त रूपमा गरेको 62-63 दोस्रो जनआन्दोलनले झण्डै 250 वर्ष लामो राजसंस्था अन्त्य गर्दै गणतन्त्र स्थापनाका लागि आधार तयार पारेको थियो। 65 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। गणतन्त्र स्थापनाको यतिका समय भइसक्दा समेत जनअपेक्षा भने अधिकांश पूरा हुन सकेका छैनन्। नागरिकले परिवर्तनको अनुभूति समेत गर्न पाएका छैनन्। राजनीतिक व्यवस्था परिवर्तनसँगै राज्य सञ्चालनका पद्धतिमा परिवर्तनको आशा गरिन्छ। नागरिकका अपेक्षा पूरा हुन नसक्दा संघीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरेको 10 दशक बढी भइसक्दा पनि आकांक्षाको ठेली अझै कायम छ। अमूर्त र अपारदर्शी राजनीतिक व्यवस्थाको निरन्तरताका कारण नेपाली राज्य व्यवस्थामा आएको परिवर्तनले जनआकांक्षा पूरा गर्न नसकेको राजनीतिक विश्लेषक डाक्टर उमानाथ अरियालको भनाइ छ। देखिन्छ भन्दाखेरि बढी एक्सपेक्टेसन बढाइन्छ। तन्त्रमा जे वचनबद्ध गरिन्छ, जे नारा ल्याइन्छ, जे स्लोगान्स गरिन्छ, त्यो जनताको भोट पाउन अथवा कुनै व्यवस्था विशेष परिवर्तनको लागि होइन कि आम जनताको हितको लागि, आम जनताको फाइदाको लागि, स्वार्थको लागि काम हुन पर्यो। पात्र फरक तर उस्तै प्रवृत्तिका कारण गणतन्त्र स्थापना भए पनि संस्थागत नभएको संविधानविद विपिन अधिकारीको भनाइ छ। अहिलेका राजनैतिक दलका नेतृत्वले आफ्नो कार्यशैलीलाई परिवर्तन गर्न सके मात्रै गणतन्त्र गन्तव्यमा पुग्ने अधिकारीको तर्क छ। गणतन्त्रले जति अलमा ल्यायो त्यसलाई गन्तव्यमा पुर्याएको देखिँदैन। हाम्रो केही एक्टरहरू चेन्ज भएका छन्, केही च्याप्टरहरू चेन्ज भएका छन्, तर हाम्रो प्रवृत्तिमा कुनै किसिमको फरक या रूपान्तरण देखिएको छैन। असीमित जन आकांक्षाका बीच अनुत्तीर्ण भएको हालको राज्य पक्षले बाँडेको असीमित सपना असफलताको महत्वपूर्ण कारण रहेको अधिकार कर्मी दमननाथ ढुङ्गानाले बताउनु भयो। भ्रष्टाचारदेखि जनता बीच नपुगेका कारण निराशाले ज्वरो गाडेको ढुङ्गानाको भनाइ छ। हाम्रो राजनीतिक दल र नेताहरू सबै सत्ताका भोका छन्, गहन कुरामा विचारै गर्दैनन्। विचारकै दरिद्रता छ नेपालमा र आचरणकै दरिद्रता। यस्तो भ्रष्टाचार छ, यस्तो व्यतिथि छ, यति विधि सरकार छ, त्यसको काम जाने खालि पार्टी पोस्ने, आफ्नो मान्छे पोस्ने, यो चाहिँ हो। जनताले चाहिँ यो परिवर्तनै पनि त्यति नचाहेको होइन, यो परिवर्तन पछिका अनुहारहरूले जे गरिरहेछन् त्यो नचाहेको। गणतन्त्र दिवसको अवसरमा नेपालीलाई शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभई नयाँ सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति भएको बताउनु भयो। गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली हो। यहाँ विचारहरू बीच स्वस्थ बहस, मान्यताहरू बीच मर्यादित छलफल र असहमतिहरूको निर्वाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ। तर घृणा, विद्वेष र विभाजन ग्राह्य हुन सक्दैन। गणतन्त्र विगतका अन्य कुनै पनि प्रणाली भन्दा
शासन व्यवस्थाका हिसाबले मात्रै नभएर आचरण र व्यवहारले पनि उन्नत र परिष्कृत प्रणाली हो र हुनु पर्दछ। 2046 होस् या 62-63 को परिवर्तन, भ्रष्टाचार, अनियमितता आफ्ना नजिककालाई काखी च्याप्ने प्रवृत्तिले नेपाली राजनीति धुमिल छ। जनताको विवेकलाई चुनौती दिने राज्यको ताला चाबी बोकेकाहरूले अमूर्त र अपारदर्शी राजनीतिक कर्मलाई परिवर्तन गर्न सके मात्रै शासन व्यवस्थाको बदलाव महसुस गर्न सकिने थियो। शासन व्यवस्थाको नाममा मात्रै आएको परिवर्तनले भन्दा पनि राज्य सञ्चालनमा आएको परिवर्तन, जनता माझ पुगेको सरकारका नेतृत्वले मात्रै जनताले गणतन्त्रको मूलमर्म महसुस गर्न पाउनेछन्। नत्र नारायण हिटीबाट एकजना राजा निकालिए पनि सिंहदरबार भित्र रहेका सयौं राजामा गणतन्त्र सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर 57,27,629 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 356,279 जनाको भाइरसका कारण मृत्यु भएको छ। अमेरिकामा सबैभन्दा बढी 1,576 जनाको मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। विश्वकै 30% संक्रमितको संख्या रहेको अमेरिकामा 17,350 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा संक्रमितहरूको संख्या 1,60,000 आएको छ। त्यहाँ मृत्यु हुने 4,560 जना पुगेका छन्। पाकिस्तानमा 61,227, बङ्गलादेशमा 40,321, अफगानिस्तानमा 13,036 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैबीच जर्मनीले विश्व अर्थतन्त्र सहयोग गर्न संयुक्त राष्ट्रसङ्घ र विश्व स्वास्थ्य संगठनलाई आग्रह गरेको छ। जर्मन चान्सलर एङ्गेला मर्केलले कोरोना भाइरस संकट छिटो समाधानका लागि छोटो अवधिका लागि सबैजसो मुलुकलाई सहयोग आवश्यक पर्ने भएकाले अन्तर्राष्ट्रिय मुद्रा कोषले सहयोग गर्नुपर्ने बताउनु भएको छ। फिलिपिन्समा सरकारले जुन 1 लकडाउनलाई खुकुलो बनाउँदा अर्थतन्त्रलाई पुनः गति दिने निर्णय गरेको छ। बेलायतले पनि लकडाउनलाई केही खुकुलो बनाउने योजना सार्वजनिक गरेको छ। जुन 1 नै केही प्रतिबन्ध खुकुलो पार्ने प्रधानमन्त्री बोरिस जोनसनले बताउनु भएको छ। इन्डोनेसिया सरकारले अन्य मुलुकले प्रतिबन्ध लगाएको मलेरियाका 2 प्रकारका औषधि कोरोना भाइरसका बिरामीका लागि प्रयोग गर्ने निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षका लागि खेलकुद क्षेत्रमा 2,36,00,00,000 रकम विनियोजन गरेको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगितालाई प्रमुख प्राथमिकतामा राख्दै सरकारले पर्वतीय खेलको विकासका लागि समेत बजेट विनियोजन गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणका लागि पनि रकम विनियोजन गरिएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा अन्य क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसरको निर्माण एवं अन्य प्रादेशिक रङ्गशाला निर्माण सुरु गर्न आवश्यक रकम विनियोजन गरेको छु। सबै स्थानीय तहमा खेलग्रामको विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय पूर्वाधार निर्माण एवं व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको कमी भएको कर्णाली प्रदेशमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन हुन सक्ने गरी खेलकुद पूर्वाधार विकास गर्न, उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न र थप कबड हल निर्माण गर्न बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा ₹2,36,00,00,000 विनियोजन गरेको छु। इङ्ग्लिस प्रिमियर लिग फुटबल जुन 17 सुरु हुने भएको छ। कोरोना महामारीका कारण मार्च 13 स्थगित लिग जुन 17 सुरु हुने भएको हो। पहिलो दिन 29 चरणका बाँकी 2 खेल हुनेछन्। लिगमा पहिलो दिन एस्टन भिल्ला र सेफिल्ड युनाइटेड तथा म्यान्चेस्टर सिटी र आर्सेनल बीच खेल हुनेछ। 30 चरणका खेलहरू भने जुन 19-21 हुनेछन्। प्रिमियर लिग फुटबल सञ्चालन गर्न बसेको क्लब पदाधिकारीको बैठकले लिग सञ्चालनको मिति तय गरेको हो। लिगका बाँकी सबै खेल बिना दर्शक खाली रङ्गशालामा सञ्चालन गरिनेछ। लिग सञ्चालनको तयारी स्वरूप प्रिमियर लिग सबै टोलीले नन कन्ट्याक्ट ट्रेनिङ जारी राखेका छन्। बेलायत सरकारले लिग सञ्चालनका लागि दिएको मापदण्ड अनुसार आगामी खेलहरू गराउन क्लबहरूले सहमति जनाएसँगै लिग सञ्चालनको मिति तय भएको हो। लिगमा अब 92 खेल हुन बाँकी छ। हस्त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रकाश र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार, शुभरात्री। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।